नमस्ते सम्पूर्णलाई मेरो युट्युब च्यानलमा आज मैले तपाईहरुलाई एउटा विशेष सामग्री लिएर उपस्थित भएको छु। नेपालमा गत 3 वर्षमा घटेका विभिन्न चर्चित घटनाहरूका विषयमा मैले तपाईहरुलाई केही खोज अनुसन्धान अध्ययन गरेर लिएर आएको छु। भिडियोलाई पूरा रूपमा हेरेर प्रतिक्रिया जनाउनु होला। साथै तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। गत 3 वर्षमा 736 महिला र बालबालिकाको हत्या भएको छ। यस्ता धेरै घटनामा पीडित पक्ष न्यायका लागि दबाब दिन सडकमा समेत जान थालेका छन्। फौजदारी न्याय प्रणालीमाथि समाज यति विघ्न सशंकित हुनुमा खास कारण के छन् भन्ने विषयमा मैले केही अनुसन्धान गरेर लिएर आएको छु। आजको अङ्कमा यति ठूला संख्यामा महिला तथा बालबालिकाको हत्या भएको घटनाहरूमा प्रहरी अनुसन्धान कस्तो छ, उसका अनुसन्धानमाथि किन पटक पटक सार्वजनिक रूपमा प्रश्न उठिरहेका छन्, यसमा बाह्य कारण जिम्मेवार छन् वा प्रहरीको अनुसन्धान प्रणाली नै असफल भइरहेको छ। केही दृष्टान्त अध्ययन गरेर मैले यी प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरेको छु। यस क्रममा घटना नम्बर 1 कञ्चनपुरको भेमदत्ता नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्त 10 साउन 2075 मा हराइन्। परिवारले छोरीको खोजी गरिदिन भन्दै अस्थायी प्रहरी चौकी भगतपुरलाई गुहार्यो। आमा दुर्गा देवी पन्तका अनुसार प्रहरीले उनको कुरै राम्ररी सुनेन। पहिला गई होला भोलि घर आउँछ भनेर प्रहरीले भनेका थियो। सायद प्रहरीले त्यति बेला खोजी गरिदिएको भए यो दिन आउँदैन थियो होला। पन्तकी आमा दुर्गा देवीका भनाइअनुसार वडा प्रहरी कार्यालयका प्रमुख परिनिरीक्षक जगदीश भट्टले पनि भोलि खोजौँला भनेका थिए। नेपाल प्रहरीका एक अनुसन्धान अधिकृतका अनुसार निर्मला प्रकरणमा प्रहरीको कमजोरी यही बिन्दुबाट सुरु भएको थियो। पीडितलाई प्रहरीले छोरीको खोजी गरिदिन्छ भन्ने विश्वास दिलाएर सुरुबाटै काम गरेको भए सायद यो घटना पनि यति धेरै बिग्रिने थिएन। अवकाश प्राप्त प्रहरी नायब निरीक्षक डिआइजी पीताम्बर अधिकारी भन्छन्, दुःखमा परेका परिवारका लागि प्रारम्भिक रेस्पोन्स नै सबैभन्दा ठूलो कुरा हुन्छ। अझ पीडितको शव भेटिएपछि पनि तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी डिलिराज बिष्ट घटनास्थलमा पुगेनन्। त्यसले पीडित र स्थानीयमा आक्रोश बढाए। घटनास्थलमा पन्तको कपडा पखालिदिएको विषयले प्रहरीले हत्यारा लुकाउन खोजेको आशंकालाई बल दियो। भलै महिला प्रहरी जवानले विभत्स अवस्था र मानिसहरूको हुल देखेपछि शव छोप्न त्यही कपडा प्रयोग गरेकी थिइन्। अधिकारीले सुनाए, गम्भीर प्रकृतिको घटनामा पीडित पक्षलाई विश्वासमा राख्न नसके परिणाम सुखद हुँदैन भन्ने प्रमाण यो घटना हो। अधिकारीको भनाइमा वैज्ञानिक हिसाबबाट हेर्ने हो भने घटनास्थलमा खटिने प्रहरीले कपडा पखाल्नु गम्भीर गल्ती हो। तर कहिलेकाहीँ विज्ञान मात्र हेरेर हुँदैन, सामाजिक परिवेश, वातावरण र अन्य विषयको पनि मूल्याङ्कन गर्नुपर्छ। उनी थप्छन्, त्यस पछाडि नियत थिएन भन्ने कुरा पनि हेर्नुपर्छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 25 दिनपछि स्थानीय दिलीप सिंह बिष्टलाई अभियुक्तको रूपमा सार्वजनिक त गर्यो, तर पीडितलाई अनुसन्धानमा भइरहेको प्रगतिबारे पहिल्यै अवगत गराएर विश्वासमा लिन नसक्दा बिष्ट घटनामा संलग्न रहेकोमा स्थानीयले विश्वासै गरेनन्। अनुसन्धान अधिकृत डिएसपी अङ्गरजीसीका दाबी अनुसार वस्तुस्थिति र प्रमाणले बिष्ट बाहेक अन्य आरोपी हुनै नसक्ने सङ्केत गरेको थियो। प्रहरीले थप प्रमाण जुटाउन भन्दै बिष्टको डिएनए जाँचका लागि नमुना सङ्कलन गर्यो। तर प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला सामाखेसीमा गरिएका जाँचमा निर्मलाको भेजाइनल शवबाट निकालेको डिएनएसँग नमुना नमिलेपछि घटनामा ट्विस्ट आयो। बिष्टलाई प्रहरीले छाड्नु पर्यो। अनुसन्धान अधिकृतहरू नै आरोपित बने। बलात्कारपछि हत्या भएको घटनाले देशभर सनसनी मच्चायो। 3 वर्षमा थुप्रै अनुसन्धान अधिकृत, जिल्ला प्रहरी प्रमुख, 3 प्रहरी महानिरीक्षक र 1 प्रधानमन्त्री पनि फेरिए, तर निर्मला पन्त प्रकरण सुल्झिएको छैन। घटना नम्बर 2 प्रहरीले निर्मला प्रकरणबाट पाठ सिक्ने अनुसन्धान अधिकृतहरूको भनाइ थियो। तर 3 वर्षपछि 11 असार 2078 मा चितवनबाट हराएकी सुजिता भण्डारी प्रकरणमा प्रहरीको उस्तै कमजोरी देखियो। प्रहरीले भण्डारीले आफू अपहरित भएको भनेर फोन गरेकाले उद्धार गरिदिन भन्दै दिदी कवितालाई इलाका प्रहरी कार्यालय भण्डारामा निवेदन दिन लगाइयो। तर प्रहरीले घटनाको गम्भीरतालाई व्यवस्था गर्दै पीडितमाथि नै शङ्का गर्यो। जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले पनि उनी अपहरित भएको हुन सक्ने नदेखिएको बताउँदै कोही केटासँग गएको हुन सक्ने आशंका गर्यो। जब 20 असार 2078 मा भण्डारीको शव घर नजिकैको ब्रह्मस्थानी सामुदायिक वनको आँप गैरी खल्सामा भेटियो, तब प्रहरी झस्कियो। अनुसन्धानमा संलग्न एक अधिकृत सुनाउँछन्, त्यस बेलासम्म अपहरण वा हत्या भएको हुन सक्ने कल्पनै गरेका थिएनौँ। प्राविधिक विश्लेषणले पीडितले घटना हुनुअघि झुटो बोलेको देखाइरहेको थियो।
पूर्व डिआइजी हेमन्त मल्ल कुनै पनि सूचना वा जानकारीलाई प्रहरीले कम आँक्न नमिल्ने बताउँछन्। भलै हालसम्मको अनुसन्धानले सुजिताले आत्महत्या गरेको सङ्केत गरेको छ, तर हराउने बित्तिकै प्रहरी सुजितासम्म पुग्न सकेको थियो भए अप्रिय घटना नहुन पनि सक्थ्यो। जिल्ला प्रहरी कार्यालय चितवनले पत्रकार सम्मेलन गरेर सुजिताले आत्महत्या गरेको सार्वजनिक गरिसकेको छ, तर प्राविधिक पक्षबाट भने यसको पुष्टि भइसकेको छैन। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको पोस्टमार्टम रिपोर्टले मृत्युको कारण खुलाउन सकेको छैन। शव भेटिए नजिकै विषको बट्टा भेटिएको भन्दै प्रहरीले भण्डारीको भिसेरा रिपोर्टको नतिजा पनि नपर्खिकन सुजिताले आत्महत्या गरेको निष्कर्ष निकालिसकेको छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारमा भिसेरा जाँचका लागि पठाएको रिपोर्टको नतिजा अझै आएको छैन। जिल्ला प्रहरी कार्यालय चितवनका एक अधिकृत भन्छन् प्रयोगशालामा कोरोना भाइरसका कारण 50% कर्मचारी मात्र आउने भएकाले ढिलाइ भएको भनिएको छ। घटना नम्बर 3 भण्डारीको शव भेटेकै बेला चितवनबाट पूर्वी नवलपरासी गैँडाकोटकी 21 वर्षीय बिना सापकोटा हराएको खबर पनि बाहिरियो। पीडितले उनी हराएको भन्दै प्रहरीलाई खबर गरेको 1 महिना बितिसक्यो, अझैसम्म प्रहरीले सापकोटालाई भेट्न सकेको छैन। बुबा जयेश्वरका अनुसार हिरासतमा राखिएका प्रेमी चितवनका प्रवेश कँडेललाई पनि प्रमाण नभएको भनेर छाड्ने तयारी गरिएको छ, तर प्रहरी खोजी गरिरहेको मात्रै भन्छ। अनुसन्धानमा केही प्रगति छैन। उनी गुनासो गर्छन्। प्रवेश गैँडाकोट स्थित सापकोटाको घरमा 14 असारमा गएका थिए। आधा घण्टापछि फर्किने भन्दै उनी बिनालाई लिएर चितवनतिर गएका थिए। साँझ 6:30 बजे म फर्किहालेँ, प्रवेशलाई फोन नगर्नु भन्दै छोरीको फोन आएको जयेश्वर सम्झिन्छन्। अनुसन्धान पद्धतिमै प्रश्न, यति ठुलो सङ्ख्यामा महिला तथा बालबालिकाको हत्या भएका घटनाहरूमा प्रहरी अनुसन्धान कस्तो छ? उसका अनुसन्धानमाथि किन पटक पटक सार्वजनिक रूपमा प्रश्न उठिरहेका छन्? यसमा बाह्य कारण जिम्मेवार छन् वा प्रहरीको अनुसन्धान प्रणाली नै असफल भइरहेको छ? घटना नम्बर 4 इलाम मङ्गलबारेकी सेजल कोइरालालाई दमकको लाइफलाइन अस्पतालले 25 जेठमा 2078 25 जेठमा मृत घोषित गर्यो। शौचालयमा बेहोस अवस्थामा भेटिएको भन्दै अस्पताल ल्याउने प्रेमी अरुण राईको गतिविधि शङ्कास्पद देखिएपछि प्रहरीले पक्राउ गर्यो, तर उनले कोइराला बिरामी भएको र लडेपछि अस्पताल ल्याएको दाबी गरिरहे। प्राविधिक पक्षको विश्लेषणका क्रममा उनीहरू लिभिङ टुगेदरमा बसिरहेको खुल्यो। घटना हुनु अघि शारीरिक सम्बन्ध राखेको पनि उनले बताए। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोइरालाको घाँटी थिचिएका कारण मृत्यु भएको पोस्टमार्टम रिपोर्ट दियो। राईले पनि बिरामी भएको बेला सम्बन्ध राख्न खोजेको र प्रतिकार गरेपछि हात घाँटीमा पुगेको प्रहरीलाई बयान दिए। झापाका एक सरकारी वकिलका अनुसार विवाह गरेको वा नगरेको अवस्थामा यसरी जबरजस्ती सम्बन्ध राख्नु कसुर हो। यसमा कोइरालाको हत्या पनि भएकाले जबरजस्ती करणी र ज्यान सम्बन्धी कसुर गरी दुवै अभियोग आकर्षित हुन्छ। आफन्तले पनि दुवै कसुरमा किटानी जाहेरी दिएका छन्, तर प्रहरीले बलात्कारको घटनामा महत्त्वपूर्ण प्रमाण हुने भेजाइनल शव निकाल्न पोस्टमार्टम गर्ने चिकित्सकलाई भनेनन्। त्यसैले अहिले दमक प्रहरीसँग हत्याको मात्रै प्रमाण छ। बलात्कारको कसुर कमजोर बनेको सरकारी वकिल बताउँछन्। किटानी जाहेरी दिने बेलामा प्रहरीले पीडित पक्षलाई हेर्ने दृष्टिकोण गलत छ। अन्याय वा कुनै अपराधमा परेको होला भन्ने दृष्टिकोणले नहेरी कोही केटासँग गएको होला, फर्किहाल्छ, भोलिसम्म हेरौँ न भनेर चुपचाप बस्ने गरेको देखिन्छ। घटना नम्बर 5 2076 सालमा चर्चामा आएको सिद्धबाबा बलात्कार प्रकरणमा पनि पीडित उनको आश्रममा गएको प्राविधिक परीक्षणले पुष्टि गरेको थियो। साधनाका लागि सिद्धबाबाले आश्रममा बोलाएको पनि प्राविधिक जाँचबाट पुष्टि भयो। घटनापछि पीडितलाई फोन गरेर सिद्धबाबाले माफी मागेको रेकर्ड पनि अदालतलाई उपलब्ध गराइएको थियो, तर जिल्ला अदालत सुनसरीका न्यायाधीश रामकृष्ण उप्रेतीले 3 लाख रुपैयाँ धरौटीमा उनलाई छाड्न आदेश दिएका थिए। पीडितका अनुसार प्रहरीले जाहेरी परेबाटै मिलापत्र गर्न दबाब दिइरहेको थियो। सुनसरीका एसपी यज्ञ विनोद पोखरेलले आफूलाई एकान्तमा लगेर मेन रूपमा बयान गर्न लगाएको उनको भनाइ थियो। जबकि महिला हिंसासँग जोडिएको घटनामा बयान लिन महिला प्रहरी नै हुनुपर्छ वा त्यसको कानुनी विकल्प खोज्नुपर्छ। मानव अधिकार कर्मी एवं नागरिक अगुवा मोहना अन्सारीका अनुसार यस्ता खाली घटना बारम्बार दोहोरिनमा प्रहरीको अनुसन्धान पद्धतिमै समस्या छ। अनुसन्धान प्रहरीको र न्याय अदालतको दायरा हो। प्रहरीको कमजोर अनुसन्धानले अदालतले दिने न्याय मर्न सक्छ। न्याय मर्न दिनु भनेको कानुनी शासनको उपहास हुने भएकाले प्रहरीले अनुसन्धान प्रक्रियामा हुने कमजोरी तत्काल सच्याउनु पर्ने हुन्छ। घटना नम्बर 6 2074 माघमा दरबार मार्गमा भएको बलात्कार प्रकरणमा प्रहरीकै रोहबनमा पीडित युवतीको परिवारलाई
30 लाख रुपैयाँ दिएर घटना मिलाउने प्रयास गरिएको थियो, तर घटना सञ्चार माध्यममा सार्वजनिक भएपछि तत्कालीन महानगरी प्रहरी वृत्त दरबार मार्गका डिएसपी तिलक भारती जिम्मेवारीबाट हटाइए भने प्रहरी निरीक्षक लक्ष्मण सिंह ठकुरी निलम्बित भए। अन्याय वा कुनै अपराधमा परेको होला भन्ने दृष्टिकोणले नहेरी कोही केटासँग गएको होला, फर्किहाल्छ, भोलिसम्म हेरौँ न भनेर चुपचाप बस्ने गरेको देखिन्छ। सब भेटिँदा पनि प्रहरीले लापरवाही गरेका उदाहरण छन्। व्यावसायिक प्रहरी अधिकृत घटनास्थलमा नखटिँदा समस्या हुने गरेको छ। अपराध स्थलबाट प्रमाण सङ्कलनमा सोको अफिसरको महत्त्वपूर्ण भूमिका हुन्छ। पोस्टमार्टम गर्ने डाक्टरलाई अनुसन्धानमा के चाहिन्छ भन्ने थाहा नहुन सक्छ, त्यसलाई पनि सोको अफिसरले गाइड गर्न सक्छ। एमबिबिएस अध्ययन गरेका क्लिनिकल डाक्टरलाई फरेन्सिकबारे धेरै चासो नहुने भएकाले पनि अनुसन्धान अधिकृतले ध्यान नदिए समस्या हुन सक्ने छ। तर अहिले तालिम प्राप्त सोको अफिसरको अभाव हुने गरेकाले प्रहरीको अनुसन्धान प्रक्रियामै प्रश्न उठ्न थालेको छ। जस्तै निर्मला प्रकरणमा कपडा पखाल्नुको साँटो घाम नपर्ने ठाउँमा सुकाउनु पर्ने थियो र अन्य कुराले सब छोपिनु पर्थ्यो। त्यसो गरेको भए सबुत लामो समयसम्म सुरक्षित रहन्थ्यो। निर्मला प्रकरणमा मृतकको कपडा प्रमाण बन्न सक्ने भएकाले सुरक्षित राख्नुपर्नेमा सबसँगै कपडा पनि जलाइएको थियो। अपराध अनुसन्धानमा घटनास्थललाई खडन गरेर तत्काल सुरक्षित राख्नुपर्नेमा त्यसमा पनि कमजोरी हुन गर्छ। खासमा राम्रो सोको अफिसरले घटनास्थलका ससाना कुरालाई पनि नजरअन्दाज गर्दैन। नचाहिने चिज सङ्कलन भएछ भने त्यसलाई पछि हटाउँछ। अनुसन्धान अधिकृतको घटनास्थलमा उपस्थित अनिवार्य हुनुपर्छ। अनुसन्धान प्रक्रियाका क्रममा कतिपय घटनामा दबावमा पारेर पीडितलाई नै होस्टाइल बनाउने गरिएको छ। अहिले पीडितको उजुरिने ठहर नभए महिलालाई नै सजाय हुने अध्यादेश आएको छ। त्यसैले हिंसामा परेका महिलाको न्यायलाई झनै दबाएको छ। उजुरिने नआउने किसिमको कानुनी व्यवस्था सरकारले ल्याएको छ। एक अधिवक्ताका अनुसार अनुसन्धान प्रक्रिया सकेर अभियोजन गर्ने बेलामा त्रुटि हुँदा पनि कतिपय अवस्थामा पीडितले न्याय नपाउने अवस्था सिर्जना भएको छ। एउटाले अनुसन्धान गर्छ, अर्कोले अभियोजन गर्छ। प्रमाण सङ्कलन र अभियोजनका क्रममा हुने सानो त्रुटिले फैसलामै असर गर्न सक्छ। घटना नम्बर 7 जिल्ला अदालत दार्चुलाले 11 साउन 2078 मा एउटै मुद्दा र अभियोगमा शैले शिखर 9 गाजरीका 19 वर्षीय सन्तोष महरालाई दोषी ठहर गरेको छ भने नवतडका 28 वर्षीय सुरेश विष्टलाई सफाई दिएको छ। जबकि सफाई पाउने विष्ट पीडितले प्रहरीलाई घटनाबारे जानकारी दिएर बोलाउँदा घटनास्थलमै थिए र उनकै कोठामा 3 दिनसम्म पीडितमाथि जबरजस्ती करणी भएको प्रहरी प्रतिवेदनमा उल्लेख छ। यसमा कसको कमजोरी हो भन्ने खुलिसकेको त छैन, तर आदेशको पूर्ण पाठ आए लगत्तै पुनरावेदन जाने जिल्ला सरकारी वकिलको कार्यालय दार्चुलाको तयारी छ। कतिपय घटनामा अनुसन्धान अधिकृतले कार्यालयमै बसेर मुचुल्का तयार गर्ने गरेका छन्, जसले मुद्दाको विषयहरू एक आपसमा बाजिएको देखिन्छ। महान्यायवक्ताको कार्यालयका न्यायवक्ता सञ्जीव राज रेग्मी अभियोजन अनुसन्धानमै आधारित हुने बताउँछन्, तर अनुसन्धानमा कुनै त्रुटि वा कमजोरी नहोस् भनेर सरकारी वकिलले प्रहरीलाई छानबिनका विभिन्न पाटोमा निर्देशन दिनुपर्ने उनको भनाइ छ। अनुसन्धानमा जे देखिएको छ त्यसमै टेकेर अभियोग लगाउनुपर्छ उनी भन्छन्। कमजोर प्रमाणको भरमा मुद्दा चलाउँदा पीडकले उन्मुक्ति पाउन सक्छ। रेग्मीका अनुसार अदालतमा मुद्दा ठहर नहुने अवस्था अनुसन्धान कमजोर हुँदा सिर्जना हुने हो। अनुसन्धान नै कमजोर भए अभियोजन जति राम्रो भए पनि टिक्दैन। उनले भने प्रहरीले अनुसन्धानमा कस्तो कमजोरी गर्छ र पीडकले उन्मुक्ति पाउँछन् भन्ने विषयमा 2 मङ्सिर 2076 मा सर्वोच्च अदालतको एउटा नाजिर छ। घटना नम्बर 8 बैतडीको पाटन बजारमा 9 चैत 2068 मा एक युवती अमरराज अवस्थी र सागर भट्टबाट सामूहिक बलात्कारमा परिन्। जिल्ला अदालत बैतडीले 22 फागुन 2069 मा पीडितको बकपत्र मुखको निलजाम घटनाका कारण पीडितले एसएलसी दिन नपाएको लगायतका विषयलाई आधार मान्दै 8 वर्ष कैद र सामूहिक बलात्कारमा थप 5 वर्ष कैद र 50,000 जरिवानाको आदेश सुनाए। पुनरावेदन अदालतले 15 वैशाख 2071 मा जिल्लाको आदेश उल्टाउँदै दुवैजनालाई सफाई दिने फैसला सुनाए। पीडितको जाहेरी अदालतमा भएको बकपत्र घटनास्थलको प्रकृति मुचुल्का र बुझिएका मानिसको भनाइका एकरूपता नदेखेको पुनरावेदन अदालतको आदेशमा उल्लेख थियो। केन्द्रीय विधि विज्ञान प्रयोगशालाको रिपोर्टबाट पनि घटनाको वास्तविक तथ्यलाई
शङ्कारहित रूपमा प्रमाणित गर्न नसकेको भन्दै सफाई दिएको थियो। तर 2 मङ्सिर 2076 सर्वोच्च अदालतले अनुसन्धानका क्रममा अभिलेखीकरण गर्न नसक्नु वा अनुसन्धानमा अकर्मण्यता हुनुको परिणामस्वरूप क्षतिपूर्ति नपाउने अवस्था सिर्जना हुन दिनु हुँदैन भन्दै कसरी ठहर गर्यो। दुवैजना विरुद्ध 11 वर्ष 6 महिना कैद र क्षतिपूर्तिको आदेश भयो। दमकमा भएको सेजल कोइराला हत्या प्रकरणमा जबरजस्ती करणी र हत्याको जाहेरी छ, तर प्रहरीले हत्याको मात्र प्रमाण सङ्कलन गरेको छ। बलात्कारबारे वैज्ञानिक जाँच नै भएन। प्रहरीले अनुसन्धानमा त्रुटि गर्दा पुनरावेदनबाट पीडितले सफाई पाए पनि सर्वोच्चले घटना भएको प्रमाण स्वयं पीडित नै भएको बताउँदै पीडितको पक्षमा फैसला गरेको थियो। यो घटनाले प्रहरीले अनुसन्धानमा गर्ने गरेको कमजोरी उदाङ्गो बनाइदियो। सरकारी वकिलका अनुसार यो घटनाको अनुसन्धानमा कागजपत्रमा घटनास्थल नै फरक उल्लेख गरिएका थिए र पीडित र अनुसन्धान अधिकृत बीच पनि समन्वय अभाव भएको देखिएको थियो। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको दोस्रो सम्मेलन 2076 को विशेषाङ्कमा उल्लेख भएअनुसार अधिकांश घटनामा प्रहरीको ज्ञान र अनुभवको कमीले सही प्रमाण सही ढङ्गले सङ्कलन हुन सकिरहेको छैन। ढिलो खानतलासी हुँदा प्रमाण नभेटिने र नष्ट हुने समस्या पनि देखिएको छ। सो आलेखले सङ्कलित प्रमाणको संरक्षणमा पनि प्रश्न उठाएको छ। त्यसैगरी सो विशेषाङ्कमा रोबर बिने प्रमाण राखेकाले पनि वैधानिकता नपाएका घटनाहरू रहेको भनिएको छ। कतिपय घटनामा कार्यालयमै बसेर मुजुल्का तयार गर्ने गरिएको पनि उल्लेख छ, जसले मुद्दाको विषयहरू एक आपसमा बाजिएको भनिएको छ। त्यसै कतिपय अवस्थामा बुझ्नुपर्ने व्यक्तिलाई नबुझ्ने र नबुझ्नुपर्ने व्यक्तिलाई बुझ्ने गरेको कारण पनि अदालतमा प्रतिकूल बकपत्र गर्ने गरेको निर्णय औल्याइएको छ। सहन्यायवक्ताका अनुसार अनुसन्धानका क्रममा सङ्कलन गरिएका सबै प्रमाण अदालतमा पुगेर परीक्षण हुन्छन्। साक्षी वा पीडितले बकपत्रका बेला भन्ने फरक कुरा प्रमाण जुटाउनमा हुने समस्या, अभियोजनकर्ताको प्रस्तुति र बहसले पनि मुद्दालाई स्थापित गराउन समस्या सिर्जना गर्न सक्छ। उनले भने उनको विचारमा नेपालको अनुसन्धान प्रणाली आफैमा बैठक नभए पनि प्रणालीले खोजेअनुसार अनुसन्धानकर्ताले परिणाम दिन सकेका छैनन्। यो प्रणालीले तालिम स्रोत साधन प्रयोगशाला विज्ञता जस्ता विषयहरू खोज्छ। उनी भन्छन्, तर नेपालको स्थिति चाहे कस्तो छ भने प्रहरी कहाँ घटना पुग्नु अगावै गाउँमै कसरी मिलाउने भनेतिर स्थानीय लाग्छन्। प्रहरीको बाध्यता कुनै पनि अपराध हुने बित्तिकै हुने नारा जुलुस चक्काजाम जस्ता आन्दोलनले पनि अपराध अनुसन्धानलाई डाइभर्ट गरिरहेको डिआइजी उत्तम सुवेदी बताउँछन्। उनी भन्छन्, अपराध हुने बित्तिकै अनुसन्धानमा खटिनुपर्ने प्रहरीको ठुलो जनशक्तिलाई आजभोलि भिड नियन्त्रणमा खटाउनुपर्ने अवस्था छ। केन्द्रीय प्रहरी प्रवक्ता वसन्तबहादुर कुँवर अनुसन्धान गणित वा विज्ञान नभएको बताउँदै हरेक अवस्थामा तोकिएको मापदण्ड पुरा गर्न सक्ने स्थिति नरहने बताउँछन्। कतिपय अवस्थामा प्रहरीले काम गर्दा गर्दै पनि परिवेश मौसम जस्ता परिस्थितिले समस्या सिर्जना गरिरहेका हुन्छन्। कुँवर भन्छन्, अर्को कुरा प्राविधिक सहयोग पाउन पनि गाह्रो छ। पूर्व डिआइजी अधिकारीको भनाइमा प्रहरीले अहिले हरेक घटनामा कल डिटेल रेकर्ड र लोकेसन नहेरी हुँदैन, तर दूरसञ्चार सेवा प्रदायक कम्पनीबाट त्यस सम्बन्धी सूचना लिन पहिले अदालतको आदेश कुर्नुपर्छ। अदालतले पनि गोपनीयताको हक अनुसार अनुमति लिनुपर्ने व्यवस्था गरेको होला, तर यसले मानवीय उद्धारको ठुलो पक्षलाई जटिल बनाइरहेको छ। अधिकारी भन्छन्, अपहरणको घटनामा छिनछिनमा व्यक्तिको लोकेसन चाहिन्छ। अदालतको अनुमति लिन लाग्दा अपराधी पहिल्यै उम्किसकेको हुन्छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अनुसन्धान अधिकृत पनि प्रविधिले सुविधा दिएको भए पनि नीतिले अनुसन्धानमा सहयोग नगरेको बताउँछन्। दुरुपयोग भए कारबाही हुनुपर्छ, तर पहिल्यै निषेध गरिएकाले अनुसन्धानमा जटिलता सिर्जना भइरहेको छ। उनी भन्छन्, बलात्कार हत्या जस्ता अन्य घटनामा आरोपीको उपस्थितिलाई पुष्टि गर्नु प्रहरीको पहिलो काम हुन्छ। त्यसमा पनि अदालतको व्यवस्थाले समस्या गरेको अधिकृतहरू दाबी गर्छन्। हुन त प्रहरीसँग घटनास्थलबाट फिङ्गरप्रिन्ट सङ्कलन गर्ने प्रविधि पनि छ, तर त्यो भिडाउनलाई डाटा छैन। पहिल्यै क्राउ परिसकेका आरोपीको नमुना प्रहरी प्रधान कार्यालयको प्रयोगशालामा छ। अहिले त्यसमा भिडाउने बाहेक फिङ्गरप्रिन्टको काम छैन। उनी भन्छन्, तर बाहिर हरेक नागरिकको फिङ्गरप्रिन्ट राखेर डाटा ब्याङ्क बनाइन्छ। नेपालमा पनि त्यसको व्यवस्था गर्नु जरुरी छ। उनका अनुसार पर्याप्त क्लोज सर्किट सिसी क्यामेरा जडान गर्न सकि पनि आरोपीको उपस्थितिलाई पुष्टि गर्न सहज हुन्थ्यो, तर अत्यन्त न्यून स्थानमा मात्र सिसी क्यामेरा छन्। कतिपयमा प्रहरीले आफै जुगाडा गरेर क्यामेरा जडान गरेको छ। तीमध्ये अधिकांश गुणस्तरीय छैनन्
कतिपय अवस्थामा सडकमा मुभमेन्ट हेरेर पनि अनुसन्धान गर्नुपर्ने हुनसक्छ। बाहिर इन्भोइस नम्बर प्लेट रिड गरेपछि सडकमा मुभमेन्टको हरेक विवरण आउँछन्, अनुसन्धान अधिकृतहरू भन्छन्। नेपालमा पनि त्यस खाले अत्याधुनिक प्रविधि ल्याउनु आवश्यक छ। प्रहरीले हालै स्विच अफ भएको मोबाइलको पनि विवरण प्राप्त गर्ने गरी सिम लोकेटर त ल्याएको छ, यद्यपि सञ्चालनमा आउन सकेको छैन। अन्य देशमा प्रविधिले फड्को मारिसके पनि आफूहरू जुगाडकै भरमा अनुसन्धान गरेर राम्रो नतिजा नदिइरहेको केन्द्रीय अनुसन्धान ब्युरो CIB का अर्का अनुसन्धान अधिकृत बताउँछन्। उनका अनुसार सरकारी कार्यालयले लाइसेन्स नागरिकता लगायतको विवरण दिन पनि लामो समय लगाउने गरेका छन्। त्यसले अनुसन्धानमा जटिलता सिर्जना गर्छ। उनी भन्छन्, धेरै घटनामा प्रहरीले सफल अनुसन्धान गरेको छ, तर कहिलेकाहीँ चाहेर पनि सबै प्रमाण सङ्कलन गर्न सक्दैन।